नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक फ्याकल्टीका है त हरेक माध्यमका अङ्ग्रेजी माध्यमको त्यस्तै नेपाली माध्यमका हरेक फ्याकल्टीका हरेक कक्षाका हरेक विषयका हरेक पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले तपाईँहरूले बुझ्ने शैलीमा है त सरल भाषामा एकदम सरल भाषामा हामीले तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर होइन सरल भाषामा पढाएर हामीले भिडियोहरू राखिसकेका छौँ र मलाई विश्वास छ धेरैजना भाइ बहिनीहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ र तपाईँहरू ढुक्क हुनुहोस् हाम्रो च्यानलमा आइसकेपछि तपाईँहरूलाई केही त्यस्ता प्रश्नहरू पनि छैन होला जस्तो मलाई लाग्छ होइन हामीले सरल अवस्थामा पढाइरहेका छौँ र त्यस्तै कोही नयाँ हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नुहोला र त्यसको साथसाथै भिडियोहरू हेरिसकेपछि अन्तिममा के गर्नु पऱ्यो त हाम्रो भिडियोलाई लाइक सेयर र कमेन्ट पनि गर्नुहोला है त र त्यसको साथसाथै साथै तपाईँले आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरू होइन त्यस्तै तपाईँका टाढा टाढाका नातेदारहरू हुन ना सक्नुहुन्छ उहाँहरूलाई पनि के भन्नु पऱ्यो त एउटा नेपाल अनलाइन स्कुलबाट तपाईँहरू पढ्नुहोस् भनेर सल्लाह सुझावहरू दिनुहोला है यति चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ है त अनि भाइ बहिनीहरू तपाईँहरूलाई के कस्तो छ भन्नुहोस् त सबैजना आरामै हो नि पक्कै पनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला घरमा बस्नुभएको छ मजासँग युट्युबबाट पढिरहनु भएको छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट मलाई धेरै खुसी लाग्छ है तपाईँहरूलाई पढाउनु पाउँदाखेरि र तपाईँहरू पनि मसँग पढिरहनु भएको छ यसैमा नै म तपाईँहरूलाई धेरै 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 राम्रो होस् तपाईँको पढाइ राम्रो होस् भन्न चाहन्छु र भाइ बहिनीहरू हामी के पढ्दैछौँ तपाईँहरूलाई के थाहा भा छ पक्कै पनि थाहा छ होला है त हामी कक्षा पाँचमा रहेको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषय छ होइन त्यसको हामीले अन्तिम खण्ड है त सबैभन्दाको सबैभन्दा अन्तिम खण्ड शारीरिक शिक्षा पढिरहेका छौँ है त त्यस्तै गरी मैले यो विज्ञान खण्ड र स्वास्थ्य खण्ड मैले पढाएर रा, युट्युबमा राखिसकेको छु तपाईँहरूले पनि मजाले होइन मजासँग खोजी खोजी पढिरहनु भएको छ होला र यदि नयाँ हुनुहुन्छ भने खोजेर पढ्नुहोस् है त धेरै कुराहरू सिक्नु नै छ तपाईँले धेरै सर, सरल सरल तरिकाले मैले पढाएर राखिसकेको छु है नजानेको कुराहरू सोध्नु होला है त त्यस्तै योभन्दा अगाडिको पाठमा हामीले पाठ चारमा के पढेका थियौँ के थाहा छ पक्कै पनि तपाईँहरूले रिले रेस भनेर पढ्नु भएको होला होइन अथवा रिले खेलहरू भनेर पढ्नुभएको थियो होला होइन अब रिले खेल भनेको के रहेछ त समूहमा खेलिने खेल रहेछ अब हामीले विभिन्न तरिकाबाट होइन समूहमा मिलेर यस्ता खेलहरू खेल्ने रहेछौँ होइन समूह समूह मिलाएर त्यस्तो खेलहरूलाई रिले भनिने रहेछ भन्ने कुरा थाहा था। पायौँ र यसै गरी हामीले त्यो रिले खेल के अन्तर्गत पर्छ भनेको थिएँ गतिशील अवस्थाका सिपहरू अन्तर्गत पर्छ भनेर भनेको थिएँ है त अब गतिशील भनेको के हो ठाउँ परिवर्तन भएर होइन ठाउँ परिवर्तन हुने त्यस्तोलाई हामीले गतिशील भन्छौँ है त त्यस्तै आज भाइ बहिनीहरू हामीले के पढ्दैछौँ भने स्थिर अवस्थाका सिपहरू भनेर दिएको छ है त पाठ पाँचमा हेर्नुहोस् स्थिर अवस्थाका सिपहरू भनेर दिएको छ र आज हामीले यो स्थिर अवस्थाका सिपहरूको बारेमा पढ्नेछौँ के रहेछ त होइन यो स्थिर अवस्थाका सिपहरू भनेर होइन जसलाई हामीले अङ्ग्रेजीमा नन लोको मोटर स्किल भन्छौँ भने गतिशील अवस्थाका शिवहरूलाई के भनेका थियौँ लोको मोटर स्किल्स भनेको थियौँ है त गतिशीललाई लोको मोटर त्यस्तै स्थिर अवस्थाकालाई के भन्ने नन स्थिर भनेको एकै ठाउँ भनेको है त ठाउँ परिवर्तन हुँदैन एकै ठाउँमा उभिएर खेल्ने अथवा एकै ठाउँमा त्यो ठाउँबाट अरू ठाउँमा परिवर्तन नभइकन है त ठाउँहरू परिवर्तन नहुनेलाई हामीले के भन्छौँ स्थिर भन्ने रहेछौँ भन्ने कुरा पनि तपाईँले भएको छ है त त्यस्तै कक्षा चारमा पनि तपाईँहरूले यो कुरा बुझिसक्नु भएको छ र त्यस्तै अब स्थिर अवस्थाका सिपहरू भनेको के रहेछ त ए ठाउँ परिवर्तन नभइकन खेलिने खेलहरूलाई स्थिर अवस्थाका खेलहरू भनिने रह रहेछ अथवा सिपहरू भन्ने रहेछ होइन भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो बुझ्नुभएको छ होला त्यस्तै के के हुनसक्छ नि त एकै ठाउँमा बसेर के गर्न सक्नुहुन्छ तान्न सक्नुहुन्छ त्यस्तै ढकल्न सक्नुहुन्छ होइन एकै ठाउँ बसेर ढुङ्गाहरू फाल्न सक्नुहुन्छ होइन त्यस्तै अगाडि हामीले यो फ्याँक्ने त सर हामी त गतिशीलमा पढेका थियौँ भन्नुहुन्छ हो त्यहाँ हामी ठाउँलाई परिवर्तन गरेर होइन दौडी दौडिँदै आएर <coughs> सरी ढुङ्गाहरू फ्याँक्थ्यौँ होइन बलहरू फ्याँक्थ्यौँ त्यस्तै अब यहाँ के गर्नु पऱ्यो त था? ठाउँलाई परिवर्तन नगरेर एकै ठाउँमा ट्याक्क अडिएर फाल्ने कामहरू गर्छौँ होइन त्यस्तै झुल्ने भनेको के हो हल्लिने कि एकै ठाउँमा झुन्डिने टक्क लाएर झुन्डिने तलमाथि गर्ने तन्किने आदि हामीले के गर्छ सक्छौँ त स्थिर अवस्थाका सिपहरू हुन् अथवा एकै ठाउँमा बसेर गर्न सक्छौँ भन्ने जस्ता कुराहरू हामीले यस पाठमा पढ्नेछौँ यो पाठ त्यति लामो छैन अलिकति सबैभन्दा छोटो पाठ यही हो हामीले दे धेरै पनि पढ्दैनौँ अब जम्मा पाँच छ मिनट जति पढ्छौँ है त बढीमा दस मिनट पढ्छौँ ध्यान दिएर सुन्नु होला त्यस्तो गाह्रो केही छैन है त अब यहाँ के लेखेको रहेछ पढौँ है मैले तपाईँलाई सिकाइसकेँ होइन गतिशील भनेको के हो गतिशीलमा पनि भनेको थिएँ त्यस्तै स्थिर अवस्थाका सिपहरूमा पनि गतिशील र स्थिरको अवस्थाका सिपहरूमा के के भिन्नता रहेछ भन्ने कुराहरू पनि तपाईँले थाहा पाइसक्नुभयो होइन मुख्य कुरा ठाउँको कुरा लेख्नु पऱ्यो है त ठाउँ परिवर्तन हुन्छ भने गतिशील ठाउँ परिवर्तन हुँदैन एकै ठाउँमा अडिएर बस्नुहुन्छ भने त्यस्तोलाई हामीले स्थिर भन्ने रहेछौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त ल हेरौँ के लेखेको छ पढौँ है ल मैले अलिकति जुम गरेँ तपाईँहरूलाई सजिलो होस् भनेर तपाईँहरूले हेर त्यस्तै ठाउँ परिवर्तन नगरी गरिने शारीरिक क्रियाकलापहरू स्थिर अवस्थाका सिपहरू हुन् हेर्नुहोस् ठ्याक्कै मैले के भनेको थिएँ कि ठाउँ परिवर्तन नगरीकन खेलिने अथवा गरिने कार्यहरू के भनेको थिएँ स्थिर अवस्थाका सिपहरू भनेको थिएँ त्यस्तै यहाँ पनि लेखेको छ ठाउँ परिवर्तन नगरी गरिने शारीरिक क्रियाकलापहरू स्थिर अवस्थाका सिपरुन यो शारीरिक भन्ने कुरा त थाहा होला नि तपाईँको शरीरका अङ्गहरूलाई भनेको है त तपाईँको शरीरलाई भनेको है यी क्रियाकलापहरू उठेर बसेर र सुतेर पनि गर्न सकिन्छ हेर्नुहोस् त कस्तो रहेछन् त यी स्थिर अवस्थाका सिपहरू हामीले उठेर पनि गर्ने रहेछौँ ट्याक उठेर होइन ढुङ्गा फाल्न सक्छौँ होइन उठेर तन्किन सक्छौँ त्यस्तै बसेर के हुनुसक्छ ट्याक्क लाएर बस्यो बसिरह्यो होइन खुट्टाहरू तन्काउने बसेर होइन ठाउँलाई परिवर्तन नगरेर बस् त्यस्तै सुतेर गर्ने के हुनुसक्छ सुत्ने हातहरू माथि उठाउने होइन त्यस्तै खुट्टाहरूलाई तलमाथि राख्ने तपाईँले व्यायामहरू गर्नुभएको छ त्यस्तै कक्षा तिनदेखि नै तपाईँले पढेर आइसक्नु भएको छ होइन योग आसन भनेर के केही पढिसक्नुभयो है त ती कुराहरू गर्नुपर्छ है र त्यस्तै तपाईँले शारीरिक स्वास्थ्यमा पनि पढिसक्नु भएको छ के के गर्दाखेरि शरीर स्वास्थ्य हुन्छ भन्ने कुरा है यो शारीरिक शिक्षाले हामीलाई के दिन खोजेको छ थाहा छ तपाईँहरूले यो शारीरिक शिक्षाले हामीलाई के सिकाउन खोजेको छ भने हाम्रो शरीरलाई कसरी स्वास्थ्य गर्न सकिन्छ हाम्रो शरीरलाई डुलाएर हुन्छ कि होइन एकै ठाउँमा बसेर हुन्छ कि उफारेर हुन्छ कि यी गर्दा पनि हाम्रो शरीर स्वस्थ हुन्छ भन्ने शिक्षा दिएको छ है त त्यस्तै अब यो स्थिर अवस्थामा के के पर्ने रहेछ त तान्ने पर्ने रहेछ धकेल्ने फाल्ने झुल्ने अब धकेल्ने थाहा छ तान्ने पनि थाहा छ फाल्ने पनि थाहा भइसक्नु भयो फ्याँक्ने पढिसक्नु भयो झुल्ने भनेको यी यसरी झुल्लिएको झुल्लिरहेको छ नि हेर्नुहोस् यसलाई भन्छ झुल्ने है त तन्किने भनेको के तपाईँको भाषामा टङ्गिने भन्नुहुन्छ होला होइन अथवा झुन्डिने भन्नुहुन्छ त्यही हो त्यस्तै तन्किने आदि स्थिर अवस्थामा गरिने क्रियाकलापहरू रहेछन् भन्ने कुरा तपाईँले भएको छ है त त्यस्तै यी क्रियाकलापले हाम्रो दैनिक जीवनमा विभिन्न किसिमका कार्यहरू गर्नमा मद्दत पुऱ्याउँछ हेर्नुहोस् यो हामीले यो झुल्ने होइन त्यस्तै तन्किने गर्दाखेरि हाम्रो शरीरको उचाइ बढ्छ है त हाम्रो शरीरको के हुन्छ उचाइ बढ्छ है त तपाईँ अलि सानो हुनुहुन्छ भने तपाईँहरू झुन्डिनु भयो भयो भने तपाईँको उचाइ पनि बढ्छ है अग्लो देखिनुहुन्छ है त्यस्तै यो मोटोपनालाई पनि घटाउने कामहरू गर्छ है त यो कुरा तपाईँलाई थाहा छ राम्रोसँग थाहा छ है त गर्नु पऱ्यो है त्यस्तै यी यस्ता शारीरिक क्रियाकलापहरूले के हेर्ने रहेछन् त हाम्रो जीवनमा होइन हाम्रो दैनिक जीवनमा के हेर्ने रहेछ विभिन्न किसिमका कार्यहरू गर्नलाई मद्दत गर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त्यस्तै त्यसैले स्थिर अवस्थाका विभिन्न सिपहरू विकास गर्न हामी तल दिएका क्रियाकलापहरूलाई अभ्यास गर्नेछौँ भनेको छ अब यहाँ तल विभिन्न किसिमको क्रियाकलापहरू दिएको छ तपाईँको चित्रमा एउटा दुईवटा तिनवटा दिएको छ पक्कै पनि एउटा दुईवटा तिनवटा दिएको छ र यो तिनवटा सिपहरू हामीले गर्नुपर्ने हुन्छ है त यी क्रियाकलापहरू गऱ्यौँ भने के हुने रहेछ त भाइ बहिनीहरू हाम्रो दैनिक जीवनमा घट्ने होइन अथवा आइपर्ने विभिन्न कार्यहरू गर्नलाई मद्दत दिने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ है त ल हेर्नुहोस् यहाँ के भनेको छ बारमा झुन्डिने भनेको छ हेर्नुहोस् के भनेको छ बारमा झुन्डिने भनेको छ यहाँ क्रियाकलाप तिन भनेर लेखेको छ यो एक हो है एक बनाउनुहोस् सबैजनाले यसरी एक बनाउने ट्याक्क एक सकिएको है बारमा झुन्डिने अब के हुन्छ बार भनेको थाहा छ तपाईँहरूले कतै देख्नुभएको होला आर्मी ट्रेनिङ गर्छु भन्नुहुन्छ नि के बनियो आर्मी बनियो भनेर के गर्नुहुन्छ झुन्डिरहेको हुन्छन् तल माथि तल माथि गरिरहेको हुन्छ नि एकै ठाउँमा हो यसलाई के भन्छ बारमा झुन्डिने भन्छ है त यो गर्दाखेरि के हुन्छ तपाईँको हात पाखुराहरू दरिलो मजबुत हुन्छ है त स्ट्रङ भन्नुहुन्छ नि बलियो भन्नुहुन्छ नि हो बलियो हुन्छ है त झुन्डिँदाखेरि तपाईँको ढाँडमा होइन ढाँड तन्किन्छ खुट्टा तन्किन्छ हात भोलियो हुन्छ है यस्तो तपाईँले गर्नुपर्ने हुन्छ यो तपाईँले देख्नुभएको छ आर्मी ट्रेनिङ गर्ने भनेर तपाईँको गाउँघरतिर हुन्छ होइन ठुला ठुला दाइहरू दिदीहरू झुन्डिरहनु भएको हुन्छ त्यस्तै गरी तपाईँहरूले पनि उहाँहरूलाई भन्नु पऱ्यो कसरी झुन्डिने हो ल मलाई सिकाउनुहोस् न म पनि झुन्डिन्छु भन्नु होला उहाँहरूले ट्याक समातेर राखिदिनुहुन्छ बारमा एकछिन टक्क लाएर झुन्डिने आधी मिनट जति अनि तपाईँहरू थाक्नुहुन्छ अनि उहाँहरूले झार्नुहुन्छ है त ल यो तपाईँले गर्नुपऱ्यो त्यस्तै अब बारमा झुन्डिनका लागि अब हामीले धेरै तरिकाले झुन्डिन सक्छौँ एउटा हेर्नुहोस् घाँटीलाई माथि लिएर होइन एउटा ठ्याक्क मुखको सिधा राखेर रा पनि त्यस्तै पुरा शरीरलाई छोडेर है त झुन्डिन सक्छौँ त्यस्तै तपाईँहरू यहाँ झुन्डिएर होइन यो चित्रमा देखाएको छ यता झुन्डिएर यहाँनिर पनि तपाईँ जान सक्नुहुन्छ यो पनि यता हुनसक्छ है त यसरी पनि तपाईँहरू झुन्डिन सक्नुहुन्छ तपाईँहरूको स्कुलमा पक्कै पनि यस्ता बारहरू छन् त्यहाँ तपाईँहरूले झुन्डिएर अभ्यास गर्नुहोला है त त्यसै गरी भाइ बहिनीहरू हेर्नुहोस् एर अब यस्तो पनि तपाईँले गर्नुभएको छ त्यो बारमा हुन के हुन्छ फनफनी घुम्ने कि होइन एकै ठाउँमा सर र घुम्ने होइन त्यस्तो खुट्टाहरू बिचबाट छिराएर उल्टे हुने यस्तो कार्यहरू क्रियाकलापहरू तपाईँले आफ्नो साथीले गरेको देख्नुभएको छ होला तपाईँहरू पनि गरेर सिक्नुहोस् है सिक्नुपर्छ है त हाम्रो काम भनेको सिक्ने हो है सिक्ने बुझ्ने हो है त ल यो तपाईँले गर्नुहोला है अब हामी अर्को क्रियाकलापमा जाँदैछौँ हेरौँ के रहेछ यहाँ तपाईँलाई क्रियाकलाप तिन भनेर दिएको छ के भनेको रहेछ पढ्न सबैले यो क्रियाकलाप तिन होइन यो दुई हो दुई है त दुई भनाउनुहोस् है मैले दुई लेखिदिएँ तपाईँले पनि दुई लेख्नुहोस् डोरीमा चढ्ने भनेको छ हेर्नुहोस् अब डोरी त के हुन्छ एकै ठाउँमा ठ्याक्क झुन्डिएको हुन्छ होइन कि डोरी हिँड्छ र हिँड्दैन नि ठ्याक्क डोरी एउटा केहीमा भएको हुन्छ त्यो डोरीमा के गर्नु पऱ्यो हामी चढ्दै चढ्दै होइन डोरीलाई चढ्दै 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 के अरे माथि जाने सुर्किन गर्दै त्यस्तै बिस्तारै बिस्तारै तल झर्ने हो यस्तो कार्यहरू हामीले गर्नुपर्छ है त ल हेर्नुहोस् यहाँ तपाईँलाई दिएको छ चित्रमा यी कार्यहरू तपाईँले गर्नुहोला है डोरीमा डोरी बाँध्ने एउटा अग्लो ठाउँमा अनि त्यो डोरीबाट हामी के गर्नु पऱ्यो त च्याप्प समात्दै माथि होइन सुर्किन खेल्ने भनेर तपाईँले सुन्नुभएको छ होला होइन त्यस्तै तपाईँहरूले आफ्नो मम्मीहरू होइन रुखमा चढेको देख्नुभएको होला कसरी चढ्नुहुन्छ ट्याक्क समात्दै माथि जाँदै होइन खुट्टाले अलिकति माथि राख्दै हारको हात माथि सार्दै गर्नुहुन्छ त्यस्तै तपाईँले त्यही आमाहरूले अथवा कहीँ व्यक्तिहरू कतै चढेको देखेको देख्नुभएको छ भने त्यसरी नै तपाईँ के गर्न सक्नुहुन्छ त डोरीमा चढ्न सक्नुहुनेछ सा सम्झिँदै तपाईँहरू चढ्नुहोला अथवा तपाईँलाई आफ्नो शिक्षकले पनि सिकाउनुहुन्छ ल हामी त जो डोरीमा चढ्ने हो सर हामीलाई लगेर जानुहोस् भन्नुहोला उहाँले बाहिर चौरमा लगेर डोरीमा आफू चढ्नुहुन्छ त्यो तपाईँले नक्कल गर्नु होला है त त्यही अभिनय गर्ने है यति काम तपाईँले गर्नुपर्ने हुन्छ है त ल यो गर्नुहोला यसरी हामीले क्रियाकलाप दुई पनि सकिसक्यौँ अब हामी क्रियाकलाप तिनमा आयौँ है त यो हो खास कुरा हेर्नुहोस् यहाँ लेखेको छ पोलमा चढ्ने र झर्ने भनेको छ यदि तपाईँ डोरीमा मजासँग चढ्ने झर्ने गर्नुहुन्छ भने पोलमा त तपाईँ मजासँग सजिलैसँग चढ्न पनि सक्नुहुन्छ झर्न पनि सक्नुहुन्छ यहाँ चित्रमा देखाएको छ एउटा भाइ हेर्नुहोस् कसरी एउटा पोलमा होइन सुरिलो भन्छ नि सुरिलो भनेको हाँगा भिगा नभएको भनेको है त पोल त सुरिलो हुन्छ पोलमा हाँगाहरू हुँदैन समाते ठाउँ केही हुँदैन हामी त्यो पोललाई नै समातेर बिस्तारै बिस्तारै माथि चढ्नुपर्छ अनि झर्नुपर्छ है त अब यहाँ तपाईँलाई सिकाएको छ के के गर्ने भनेको छ हेर गर र सिक भनेको छ हेरौँ है यहाँ लेखेको ले रहेछ तपाईँलाई भनेको छ एक नम्बरमा पोलमा चढ त्यसपछि बारमा झुन्डिँदै एक छेउबाट अर्को छेउमा जाऊ भनेको छ हेर्नुहोस् अब यो दुईवटा पोल हुन्छ बारलाई झुन्डिनको लागि के हुन्छ दुइटा पोल हुन्छ हो दुईवटा पोल भयो भने मात्र यो बार हो यसलाई बार भनिन्छ होइन त्यस्तै यसलाई र यसलाई के भनिन्छ पोल भनिन्छ है यो पोल हो यो पनि के हो पोल हो तपाईँ के गर्नु पऱ्यो यो पोलबाट चढ्ने होइन ट्याक्क के गर्ने यो पोलमा चढ्ने बिस्तारै बिस्तारै ट्याक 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 यहाँ जाने यहाँबाट हातले त्यो ह्याँच गर्ने हातले समात्दै समात्दै यतातिर जाने अनि यो पोलबाट के गर्ने झर्ने भनेको छ है त यो तपाईँले गर्नुपर्ने हुन्छ है ल यो तपाईँले गर्नुहुन्छ मलाई थाहा छ पूर्ण विश्वास छ गर्नु होला है त तपाईँको वरिपरि छ होला पक्कै पनि अथवा तपाईँहरू पनि खेलहरू खेल्नुहुन्छ रुखमा चढ्ने होइन रुखचुत के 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 भन्नुहुन्छ त्यहाँ तपाईँले अभ्यास गरिसक्नु भएको छ है त त्यस्तै मोटो डोरीमा झुन्डिएर एक ठाउँबाट अर्को ठाउँमा सर्ने कोसिस गर भनेको छ अब के भनेको छ यहाँ अब धेरै डोरीहरू हुन्छन् होइन अब यो डोरीमा चढेर यहाँ जाने एउटा हातले यो डोरीलाई समात्ने यो डोरीबाट यतातिर तपाईँ जाने फेरि त्यताबाट यता जाने यता जाने है त यो तपाईँले गर्नुपर्ने हुन्छ र यस्तो काम कहाँ गर्नु पऱ्यो त यस्तो खेल खेल्नुभन्दा अगाडि तल पहिला राम्रोसँग तपाईँको चौरलाई खन्नु पऱ्यो है बालुवाहरू राख्नु पऱ्यो त्यस्तै तपाईँहरू सिधै यो तलतिर साह्रो भएको ठाउँमा नखेल्नु होला के था होइन झुक्किएर लड्न सकिन्छ खस्यो भने के हुन्छ हात हातखुट्टाहरूमा चोटपटक लाग्न सक्छ त्यस्तोबाट बस्नुको लागि हामीले के गर्नुपर्छ त पहिला चौरहरूलाई खनेर माटोहरू धेरै राख्नुपर्ने हुन्छ है त यति गरेर मात्र खेल्नु होला है त्यस्तै छ हातले झुन्डिएर हुँकाइ हेर भनेको छ अब हातले झुन्डिएर हुँकाइ हेर भनेको के हो थाहा तपाईँलाई पक्कै पनि तपाईँहरू पिङ खेल्नुभयो होला होइन बरमा गएर के हुन्छ तपाईँको गाउँघरतिर बर पिपलहरू छन् होइन बरका लहराहरूमा एकचोटि स्याक्क समातेर यता र उता झुन्डिनुहुन्छ नि झुन्डिएर हुँकाउनुहुन्छ नि उही उही गर्दै यता र उता जानुहुन्छ होइन जस्तै यस्तो भयो यहाँ आउनुहुन्छ होइन तपाईँ यहाँ भएको छ होइन डोरीमा कहिले यहाँ पुग्नुहुन्छ होइन कहिले यतातिर पुग्नुहुन्छ होइन कहिले यता आउनुहुन्छ घुमेर कहिले यता आउनुहुन्छ कोहीलाई के भन्छ हुँकिएर भन्छ है त यता र उता गर्नेलाई गाउनु भन्छ होइन पिङ तपाईँले खेल्नुभएको छ पक्कै पनि हो त्यस्तै पिङ खेल्दाखेरि के गर्नु पऱ्यो पिङमा हामी बसेर खेल्थ्यौँ भने अब के गर्नु पऱ्यो त डोरीलाई समातेर पिङ खेल्नु पऱ्यो भनेको हो यो तपाईँले होला धेरै रमाइलो हुन्छ है त र यसरी भाइ बहिनीहरू हामीले यो पाठ पाँचमा रहेको स्थिर अवस्थाका सिपहरू भनेर यहाँ तपाईँलाई दिएको थियो ए हामीले पढिसकेका छौँ के रहेछ स्थिर अवस्था ठाउँ परिवर्तन नगरी होइन के गरे शारीरिक क्रियाकलापहरू गर्ने कार्यलाई हामीले स्थिर अवस्थाका सिपहरू भनिन्छ भनेर पढेका थियौँ स्थिर अवस्थामा हाम्रो ठाउँ परिवर्तन हुँदैन होइन हामी एकै ठाउँमा रहन्छौँ भन्ने कुराहरू तपाईँले बुझ्नुभएको छ है त यसरी तपाईँले यो गर्नुहोला र त्यस्ता केही प्रश्नहरू छन् अगाडिका खण्डहरूमा होइन विज्ञान स्वास्थ्यमा त्यस्तै नेपालीमा हुनसक्छ होइन गणितमा हुनसक्छ अङ्ग्रेजीमा हुनसक्छ केही कुराहरू सामाजिकमा हुनसक्छ नबुझेका कुराहरू छन् भने तपाईँले हामीलाई यो नम्बर है सबैजनाले टिप्नुहोस् सबैलाई थाहा पनि छ होला अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे है यो नम्बरमा तपाईँहरूले हामीलाई फोन गरेर आफूले नजानेका कुराहरू सोध्न सक्नुहुन्छ अथवा वाट्सएपमा वाट्सएप भाइबर भन्ने कुरा त था तपाईँलाई था थाहा छ होइन भाइबरमा त्यस्तै टेलिग्राममा तपाईँले फेसबुक भनेर त थाहा सबैजनालाई हो त्यस्तै वाट्सएप भाइबर टेलिग्राम भनेको ठ्याक्कै त्यही फेसबुकको जस्तै काम गर्ने एप्लिकेसनहरू हो यिनीहरू डाउनलोड गरेर आफूले नजानेका प्रश्नहरू म्यासेज गरेर हामीलाई सोध्न सक्नुहुनेछ र मलाई पूर्ण विश्वास छ तपाईँले नजानेका कुराहरू सोध्नुहुनेछ घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् होइन नजानेका कुराहरू हामीलाई सोध्नुहोस् भन्दै म सामुबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस्